ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल पौष 25 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, आजको पञ्चाङ्गमा आजको तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी र कुन दिशाको यात्राबाट यात्रा सुरु गर्दाखेरि राम्रो हुनेछ यी कुराहरूको जानकारी दिएको छ। त्यसैले तपाईँहरूले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल सुन्न अनुरोध गरिन्छ। दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनु हुन अनुरोध गरिन्छ। आज मिति विक्रम सम्वत 2078 साल पौष 25 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 9 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहिला अथवा सप्तमी तिथि दिउँसो 3:42 त्यसपछि अष्टमी तिथि रहनेछ। उत्तर भाद्रपद नक्षत्र पूर्वाह्न 11:57 त्यसपछि रेवती नक्षत्र रहनेछ। परिगयोग दिउँसो 3:38 त्यसपछि शिवयोग रहनेछ। वणिजकरण दिउँसो 4:51 त्यसपछि विष्टिकरण 3:54 अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान र जन्मवर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58 सूर्यास्त साँझ 5:24 हुनेछ। आजको व्रतचाड पर्वहरूमा रवि सप्तमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:07 देखि अपराह्न 5:26 उत्तर दिशामा हुनेछ। यमघण्ट मध्याह्न 12:11 देखि दिउँसो 1:30 रहनेछ। गोलिक काल दिउँसो 2:49 देखि दिउँसो 4:07 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 8:15 देखि बिहान 9:34 रहनेछ। लाभबार बेला बिहान 9:34 देखि पूर्वाह्न 10:53 रहनेछ। शुभबार बेला दिउँसो 1:30 देखि दिउँसो 2:49 रहनेछ। पुनः शुभबार बेला अपराह्न 5:26 देखि साँझ 7:07 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, भनिएको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ र सकारात्मक दिशामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ भने आज केही मानसिक शान्ति मिल्ने कार्यहरूमा तपाईँ लागि परेर बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउन सकिन्छ। आज आफ्नो काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूबाट धेरै अपेक्षा गर्नुभन्दा
भन्दा पनि आफ्नो काम कार्यहरूलाई आफैले पूरा गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईको कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरू अपुरै छन् भने ती काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तपाईको आर्थिक आय इन्कम पक्ष केही राम्रो हुन सक्छ र पनि सामान्य खर्चका कुरामा चाहिँ तपाईले ध्यान दिनुपर्नेछ र आज सहकर्मीहरूसँग कुराकानी गर्दाखेरि सकारात्मक व्यवहारका साथ सकारात्मक शब्दहरूको प्रयोग गर्दै बढ्नु राम्रो हुनेछ। आज केही नराम्रो मान्छेको सङ्गतहरू पनि अचानक रूपमा बढ्दिन सक्छ। ती कुराहरूबाट चाहिँ तपाईले जोगिएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा थोरै मानसिक अस्थिरता पनि रहन सक्ने समय हो। यसले गर्दाखेरि काम कार्यमा सामान्य ढिलासुस्ती पनि भइदिन सक्छ। आफ्नो बलबुतामा आफ्नो काम कार्यहरूलाई अगाडि बढाउने कोसिस गर्नुहोला। आज तपाईको काम कार्यको क्षेत्र सामान्य सफलता मिल्दै जान सक्ने समय रहेको छ। तर नयाँ योजनामा बढ्नुहुन्छ भने कतिपय योजनाहरू असफल भइदिन सक्छन्। यसले गर्दा मनमा थोरै नैराश्य भाव बनाउन सक्छ र सामान्य डर त्रास पनि सिर्जना गर्न सक्ने समय हो। यी कुरामा ध्यान दिनुपर्नेछ। आज नगरेको गल्तीको केही आरोप पनि लाग्न सक्छ। सजग रहनुपर्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। आज आय इन्कम पक्ष तपाईको सामान्य राम्रो हुँदै जान सक्ने समय हो। खर्च केही बढ्दिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। तपाईको माल सामानहरू कतै गुम्न सक्छ, त्यो कुरामा सजग रहेर बढ्नुपर्ने देखिन्छ। आज तपाईको पारिवारिक सम्बन्धका कुरामा एकअर्कामा सामान्य अबुझपनको समस्या पनि देखिन सक्छ। ती समस्याहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय हो भने सम्बन्ध पक्ष केही दूरी बढ्न सक्ने समय देखिन्छ। पूर्ण नकारात्मक स्थिति नै हुन्छ भन्ने चाहिँ होइन, त्यो कुरामा सजग रहनुहोस्। शिक्षा क्षेत्रमा अलि बढी मेहनत गरेर बढ्नुपर्ने समय छ भने आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानीका साथ गर्नु राम्रो हुनेछ। समग्रमा दिन तपाईका लागि मध्यम रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको पक्षमा केही लाभ लिन सक्ने समय रहेको छ र राम्रो व्यक्तिहरूबाट साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो भने आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि आफूसँग भएको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफ्नो शक्तिको प्रदर्शन गर्न सक्ने समय पनि हो भने आज तपाईको काम कार्यको क्षेत्रमा भएका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईको आय इन्कम पक्ष मनज्ञ बढ्न सक्ने समय हो। आफूले प्रयास गर्नुहोला। तपाईका धेरै लामो समयदेखि रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि सहज वातावरण बन्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। समयको फाइदा लिने कोसिस गर्नुहोला। कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्ने समय हो भने मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय पनि हो। आज कामको मूल्य अनुसार तपाईले समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक बन्नेछ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। केही महत्त्वपूर्ण नयाँ कार्यको थालनी हुन सक्ने समय पनि देखिन्छ। काम कार्यको पक्ष तपाईको सकारात्मक रहनेछ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आफूसँग भएको धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। तर तात्कालिक फाइदाका लागि धेरै राम्रो हुन्छ भनेर जटिल कदम चालिहाल्नु त्यति राम्रो हुँदैन। सोच विचार गरेर मात्र लगानी गर्ने कार्य गर्नुहोला। आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण छाउन सक्ने समय पनि देखिन्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय हो। आफ्नो कार्ययोजनालाई अगाडि बढाउनका लागि केही भौतिक स्रोत साधनको सदुपयोग हुन सक्ने समय पनि रहेको छ भने आज तपाईको कार्य व्यस्ततामाथि प्रेम र वैवाहिक सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोस्। यसको तात्पर्य आफ्नो प्रेम सम्बन्धका लागि समय छुट्याएर बढ्नु तपाईका लागि राम्रो बन्नेछ। केही विपरीत लिङ्गीप्रति आकर्षण पनि बन्न सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक बन्नेछ। योजनाहरूमा बढ्न सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा आज सामान्य ध्यान दिँदा स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको आर्थिक जीवनको उन्नतिका लागि काम कार्यको क्षेत्रमा सकारात्मक विचारका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज दिगो फाइदा हुने क्षेत्रमा योजनामा तपाईँ लागि पर्न सक्ने समय हो भने आज प्रयास गर्दा तपाईँका काम कार्यहरू बन्न सक्ने र तपाईँको कुनै क्षेत्रमा फसेको धनमालहरू हात पर्न सक्ने समय रहेको छ। तर प्रयास चाहिँ गर्नु पर्यो। कार्यक्षेत्र सबल रहनेछ। आर्थिक आय आर्जन पक्षलाई सबल बनाउँदै बढ्न सक्ने समय हो भने आज श्रमिक वर्ग कामदार वर्गहरूका लागि सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको जिम्मेवारीहरूलाई समयमै पुरा गर्न सक्ने समय हो। आज आफैमा कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि अग्रसर बन्न सक्ने समय हो भने आज केही नयाँ अवसरहरू जुट्न सक्ने समय पनि देखिन्छ। शुभचिन्तक र राम्रो साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज प्रतीक्षा गरे अनुसार केही प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि आफैमा उत्साहित भएर बढ्न सक्ने समय पनि देखिन्छ। आज आफ्नो योजनाहरूलाई पुरा गर्नका लागि सबैको साथ सहयोग लिएर बढ्न सक्ने, आफ्नो समस्याहरूलाई सेयर गरेर बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईको कार्य वातावरणको क्षेत्र सकारात्मक बन्नेछ भने व्यन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष पनि राम्रो नै देखिन्छ। शेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि दिन अनुकूल बन्नेछ भने आज कुनै पनि जग्गा जमिनका कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईँले केही लाभ लिन सक्ने समय हो। आज केही राम्रो उपभोग्य वस्तुहरू जोड्न सक्ने समय पनि देखिन्छ। आज पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि आफू साना ठुला सदस्यहरूसँग नजिक भएर साथ सहयोग समर्थनमा बढ्ने कोसिस गर्नुहोला र परिवारको केही आवश्यकताहरूलाई पुरा गरिदिने कोसिस गर्नुहुन्छ भने राम्रो बन्नेछ। आज सन्तानसँग केही सामिप्यतापन बढ्न सक्ने समय पनि हो भने आज तपाईँको कार्य व्यवसाय कुनै पनि तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धमा केही अनुकूल वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। आज रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन सकारात्मक नै देखिन्छ। स्वास्थ्यले साथ दिन सक्ने समय हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमाको गोचर प्रभावले काम कार्यको क्षेत्र आज केही फलदायी बन्न सक्ने समय रहेको छ। आज कार्य वातावरणको क्षेत्रमा केही सकारात्मक अनुभव गर्न सक्ने समय हो। आज कुनै क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो बल बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा बढाउने काम कार्यको क्षेत्रमा तपाईँ संलग्न हुने अवसर जुट्नेछ। आज केही पाहुनाहरूको आवागमन घरमा हुन सक्ने समय पनि रहेको छ। भेटघाटको वातावरणले खुसी छाउन सक्ने समय हो भने आज तपाईँ आफैमा जीवनप्रति सचेत र कार्ययोजनाहरूमा स्थिरताका साथ बढ्न सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही लाभ प्राप्त गर्न सक्ने समय हो। आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय छ भने कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने देखिन्छ। आज अरूको उपकार गर्न सक्ने समय पनि देखिन्छ। राम्रो काम बन्नाले आत्मसम्मान बन्न सक्ने समय रहेको छ। केही सन्तोषजनक दिन बन्न सक्ने समय हो भने परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुने मौका जुट्नेछ। आध्यात्मिक क्षेत्रतर्फ पनि रुचि बढ्न सक्ने समय हो भने तपाईँको काम कार्यको पक्ष सकारात्मक हुँदाखेरि आफ्नो योजनामा तपाईँ स्थिरताका साथ बढ्ने कोसिस गर्नुहोस् र लक्ष्यप्रति उन्मुख भएर बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईँका कारोबारहरू राम्रोसँग चल्न सक्ने समय हो। आज सानातिना बाधा अडचनले तपाईँलाई धेरै असर गर्छ भन्ने चाहिँ होइन र ती सानातिना बाधा अडचनको पछि लागेर आफ्नो समय पनि बर्बाद नगर्नुहोला। आज तपाईँको व्यापार व्यवसायको पक्षबाट आय आम्दानी पक्ष राम्रो हुनेछ। दैनिकीय आय इन्कमलाई वृद्धि गर्न सक्ने समय हो र लगानी गर्नका लागि पनि आज दिन उपयुक्त नै बन्नेछ भने आज तपाईँको
पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने, परिवारबीच घुलमिल भएर बढ्न सक्ने समय हो भने प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय छ र मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। लाभ प्राप्त गर्न सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल महसुस गर्न सक्ने देखिन्छ। त्यसैले समग्र पक्ष तपाईँका लागि सकारात्मक हो। भाग्यले केही साथ दिन सक्छ, तर भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। आज शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन मध्यम फलदायी देखिन्छ। आज तपाईँका निकट भविष्यको योजनाहरूमा व्यस्त रहन सक्ने समय रहेको छ। परिश्रम बढ्न सक्ने समय हो। कुनै पनि क्षेत्रमा परिश्रम गर्नुहुन्छ भने तपाईँको श्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण कुराहरूमा लिएको ठोस निर्णयले तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय पनि बन्नेछ र मनमा थोरै विचलन पनि रहन सक्ने समय हो। केही समस्याहरूका लागि सुधार गर्नका लागि केही समय बढी पनि लाग्न सक्छ, तर तपाईँ आफैमा धैर्यता हुनु आवश्यक छ। लगनशीलता भने कायम राख्नु आवश्यक देखिन्छ। तपाईँ कुनै पनि अनुसन्धान क्षेत्रमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि दिन केही राम्रो बन्न सक्ने, फलदायी बन्न सक्ने समय पनि रहेको छ। केही नयाँ खोजहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय हो र पनि आफ्नो काम कार्यको क्षेत्रमा कतिपय योजनाहरू तपाईँले भने अनुसार नहुँदाखेरि आत्मसन्तुष्टिपूर्ण भने नमिल्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्, तर मेहनत गर्न भने नछोड्नुहोला। आज सानातिना काम कार्यको क्षेत्रमा समय केही खेर जान सक्ने समय पनि देखिन्छ। त्यो कुरामा सचेत रहनुहोस्। कामको मूल्य अनुसार मात्र तपाईँले समय खर्चिएर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए पनि तपाईँले पुरा गरेर छाड्न सक्ने समय रहेको छ। धेरै महत्त्वकाङ्क्षी योजनाहरू भने नबनाउनुहोस्। आफूले पाएको जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ भने आज तपाईँको काम कार्यको क्षेत्रलाई सकारात्मक बनाउँदै जान सक्ने समय हो। आज कुनै पनि नयाँ वस्तुमा लगानी गर्नु व्यवसायी वर्गहरूका लागि त्यति राम्रो छैन। लगानी गर्ने कुरामा चाहिँ कस्तो क्षेत्र हो त्यो जानेर बुझेर मात्र अगाडि बढ्नुहोला। कारोबार, ऋण लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्नेछ। अनावश्यक फजुल खर्च भइदिन सक्ने समय रहेको छ र सानो गल्तीले पनि केही नराम्रो अब्जसहरू पनि मिल्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज खर्च अत्यधिक बढ्न सक्ने समय हो। खर्चका कुरामा ध्यान दिनुहोस्। परिवार, घर, गृहस्थ जीवनको समस्याहरूलाई सुधार गर्नका लागि समय लाग्न सक्छ। केही अब्जसहरू पनि मिल्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। केही सुखापनको अनुभूति गर्न सक्ने समय हो भने अनावश्यक प्रेम मामिलाबाट चाहिँ टाढा रहने कोसिस गर्नु तपाईँको लागि फाइदाजनक बन्नेछ। शिक्षार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर बढ्नुपर्ने समय हो। कुनै पनि भौतिक स्रोत साधनको उपयोग गर्दै हुनुहुन्छ भने थोरै होसियारी रहनुपर्नेछ। यात्रामा सावधानी रहनुहोला। शारीरिक कमी कमजोरी, आत्मबलमा केही कमी कमजोरीको अनुभूति हुन सक्ने समय छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज सकारात्मक नै देखिन्छ। आफ्नो काम कार्यको क्षेत्रमा महिला स्त्री जातिबाट तपाईँलाई केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा केही दबाव भने रहन सक्छ र पनि प्रतिफल भने प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा केही जोस जाँगर पनि रहन सक्ने समय हो। सृजनात्मक क्षेत्रबाट तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज घरमा कुनै पनि शुभ कार्यहरूको योजना बन्न सक्ने समय रहेको छ। आज तपाईँको व्यक्तित्वको केही प्रशंसा हुन सक्ने समय हो। कुरा काट्नेहरूले काट्दै गर्छन्, तिनीहरूको पछि नलाग्नुहोस्। आज धेरै समय मोज मस्तीका कुरामा खर्चिनु त्यति राम्रो हुँदैन। बरु तपाईँले व्यक्तिगत नितान्त कार्यहरूलाई पुरा गर्नतिर लाग्नुहुन्छ भने केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज जीवन परिवर्तनका लागि सकारात्मक योजनालाई अगाडि बढाउन सक्ने देखिन्छ र गर्दै गरेको काम कार्यको क्षेत्रबाट केही खुसी मिल्न सक्ने। वैदेशिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि वैदेशिक काम कार्यलाई अगाडि बढाउन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईँको बन्द व्यापार व्यवसायको क्षेत्र पनि सकारात्मक रहनेछ भने कुनै पनि राम्रो वस्तुमा मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नुहुन्छ भने
त्यो लगानीले पछिको दिनहरूमा फाइदा पुग्न सक्ने समय रहेको छ। आज गरेको लगानीबाट मुनाफा हुन सक्छ र पनि घरायसी काम कार्यको क्षेत्रमा वा कुनै पनि किनमेल जस्ता कुराहरूमा, भोग विलासका कुरामा सामान्य खर्च पकेटबाट हुन सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज तपाईँको खर्चमा सामान्य ध्यान दिँदा राम्रो बन्नेछ। आज पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्नु लाभदायी ठहर्नेछ। सहयोगी हातहरू बढ्नेछन्। ती सहयोगी हातहरूको विशेष साथ सहयोग लिएर बन्ने कोसिस गर्नुहोला। आज मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईँको दिनचर्यालाई केही रमाइलोपनका साथ तपाईँले अगाडि बढाउन सक्ने समय हो। दिन त्यस्तो खराब भने छैन। वैवाहिक जीवनका कुरामा पनि एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। केही रचनात्मक कार्यहरू तपाईँबाट पनि हुन सक्ने दिन रहेको छ। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर हुन्छ भन्ने दिन चाहिँ होइन, र पनि चिसोको समस्या छ। वृद्धहरूले विशेष चिसो खानपानबाट विशेष सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। समग्रमा तपाईँका लागि दिन फलदायी रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यहरूलाई पुरा गर्न सक्ने समय हो, किनभने तपाईँ आफैमा जोस जाँगर शक्ति साहस बढ्न सक्ने समय रहेको छ। यदि कुनै काम कार्यको क्षेत्रमा समस्या आउँदैछ भने समस्यालाई सहर्ष स्वीकार गरेर तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँभित्र रहेकै ऊर्जा र विचारले वर्तमान समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज सफलता प्राप्त गर्न सक्ने समय हो भने आज काम कार्य व्यावसायिक आर्थिक पक्षहरूका कुरामा केही राम्रो महत्त्वपूर्ण निर्णय गरेर तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ, किनभने तपाईँ आफैमा पनि निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय हो। प्रशंसनीय कामहरू बन्नेछन्। सामाजिक प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ र अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। कृषि चौपाय दौपायको क्षेत्रबाट पनि तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँ कुनै राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। दिगो क्षेत्रबाट तपाईँलाई फाइदा लिन सक्ने समय हो भने कार्य व्यावसायिक कुराहरूमा तपाईँको केही यात्राहरू तपाईँबाट हुन सक्ने समय पनि देखिन्छ। कार्य व्यावसायिक पक्ष तपाईँका लागि राम्रो हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सामान्य चुनौती समस्याहरू भने आइपर्न सक्छन्, तर ती चुनौतीहरूलाई तपाईँले सहर्ष समाधान गर्दै बढ्न सक्ने समय छ। गरेको लगानीको क्षेत्रबाट फाइदा लिन सक्ने समय रहेको छ। तपाईँको कुनै क्षेत्रमा धन फसेको छ भने त्यो लिने प्रयास गर्नुहोस्। आज त्यो धन तपाईँले उठाउन सक्ने समय रहेको छ। आफ्ना ग्राहक वर्गहरूसँग सकारात्मक व्यवहार गर्नुहोस्। राम्रो शब्दहरूको प्रयोग गर्नुहोला। थोरै तपाईँको रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। कुनै पनि वाद विवाद झै झगडाका कुरामा तपाईँले फस्नु त्यति राम्रो हुँदैन। यी कुराहरूबाट टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। आज कुनै पनि मुद्दा मामिलाको कुराहरू कानुनी समस्याहरू झेलिराख्नु भएको छ भने केही सकारात्मक खबरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। आज सबै कार्य राम्रो हुँदाहुँदै पनि केही आत्मसन्तुष्टि नभए जस्तो, केही नपुगे जस्तो महसुस भने गर्न सक्ने समय रहेको छ। पारिवारिक सुख शान्ति मिल्न सक्ने, पारिवारिक सम्बन्धको पक्ष पनि मिलाएर बढ्न सक्ने समय रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि केही कठिनाइहरू बिर्सन सक्ने, सकारात्मक अनुभव गर्न सक्ने समय छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल बन्नेछ। आज स्वास्थ्य पक्षमा पनि तपाईँका लागि सकारात्मक नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि आज तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने समय हो। गरेका काममा सिद्धि प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईँका सहकर्मीहरूसँगको सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तारिफ प्राप्त गर्न सक्ने समय बन्नेछ र आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने समय पनि हो। तपाईँ बौद्धिक क्षेत्रमा हुनुहुन्छ
हुनुहुन्छ भने तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज श्रमिक वर्गहरूका लागि अवसरहरूले पछ्याउन सक्ने समय हो। आफूले पनि अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्दा सफलता मिल्न सक्ने समय रहेको छ। दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ भने आज राम्रो मान्छेको सङ्गतहरू बन्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो भने तपाईँभित्र रहेको बौद्धिकपन चलाखीपनले गर्दाखेरि आफ्नो कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय देखिन्छ। आज तपाईँको मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने, सम्मान स्थान प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ भने आज समयअनुसार तपाईँले काम गर्ने शैली, आफ्नो स्वभावहरूलाई परिवर्तन गर्ने कोसिस गर्नुहोस्। भन्नुको तात्पर्य समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। आफूभन्दा ठुलो अग्रज व्यक्तित्वको परामर्श प्राप्त गर्न सक्ने समय पनि देखिन्छ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन लाभदायी बन्नेछ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक हो भने आज केही फाइदा लिन सक्ने समय रहेको छ। आय इन्कमलाई बढाउन सकिन्छ र केही नयाँ खोजी गर्दै बढ्न सक्ने समय पनि हो भने आज सन्तान पक्षबाट पनि केही लाभ प्राप्त गर्न सक्ने, केही खुसीको वातावरण छाउन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय हो भने त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। आज प्रेम र वैवाहिक सम्बन्धमा हुनेहरूका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय पनि देखिन्छ। आज सम्बन्ध पक्ष सकारात्मक छ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ सृजनात्मक क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो भने अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सकिन्छ। आफूभित्र रहेको ज्ञान कलालाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि बन्नेछ भने आज तपाईँका लागि अध्ययन पक्ष पनि सकारात्मक बन्नेछ। रमाइलो कुराहरूमा तपाईँ थोरै सहभागी हुन सक्ने समय रहेको छ। सामान्य खर्च कतैबाट हुन्छ कि भन्ने कुरा हो, त्यो खर्चमा ध्यान दिनुहोस्। रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँ श्रमिक वर्ग हुनुहुन्छ भने गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तर जिम्मेवारीहरूलाई पुरा गर्नका लागि केही परिश्रम खर्चिनुपर्ने अवस्था भने आइपर्न सक्ने समय हो। लामो समयदेखिको मेहनतको परिणाम केही प्राप्त हुन सक्ने दिन रहेको छ। मन खुसी रहन सक्ने समय हो। आज कृषि पशुधनको क्षेत्रबाट सामान्य लाभ लिन सक्ने समय रहेको छ। तपाईँ कुनै पनि जग्गा जमिन सम्बन्धी कार्यहरूलाई आज पूर्णता दिन सक्ने समय रहेको छ। आज तपाईँको केही पुराना कुराहरूले, पुराना घटनाहरूले मनलाई थोरै भावुक विचलित बनाउन सक्ने समय रहेको छ। यसले गर्दाखेरि आफ्नो योजनाहरूमा स्थिर भएर बढ्न त्यति राम्रो भने देखिँदैन। त्यो कुरामा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। मानसिक केही अशान्ति फैलिन सक्ने समय पनि रहेको छ। मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ भने आज तपाईँको काम कार्य व्यावसायिक पक्षहरूमा कुनै पनि कुरामा हतारमा निर्णय भने नलिनुहोला, किनभने हतारमा लिएको निर्णयले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। आज जिम्मेवारीहरूलाई सहज तरिकाले मिलाएर बढ्ने कोसिस गर्नुहोस्, किनभने जिम्मेवारीहरू केही हुँदाखेरि तनाव दोहोरिन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज चिने जानेको भए पनि नजिकका मान्छेहरूबाट धोका हुन सक्ने समय हो। त्यसैले अरूलाई छिट्टो विश्वास गरिहाल्नु तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। विगतका उद्यमबाट प्राप्त सफलताले केही आत्मविश्वास बनिरहन सक्ने समय रहेको छ। आज ईर्ष्या गर्नेहरू बढ्नेछन् र शत्रु पक्ष पनि बढ्न सक्ने समय रहेको छ। यी कुराहरूबाट थोरै सावधानीका साथ तपाईँले अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्नो योजनाहरूलाई गोपनीयतामा राखेर बढ्नु राम्रो हो भने आज व्यवसायी वर्गहरूका लागि तपाईँको कारोबारका कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्नेछ। तर गरेको मेहनतको क्षेत्रबाट आय इन्कमलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो। तर खर्च पनि उत्तिकै भइदिन सक्छ। खर्चमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज पारिवारिक सम्बन्धको कुरालाई केही मिलाएर बढ्न सक्ने समय रहेको छ। आज पति पत्नी र विशेष प्रेम सम्बन्धको कुरामा सुधार ल्याउन सक्ने समय पनि देखिन्छ। पारिवारिक जीवनमा आज केही अशान्तिपूर्ण वातावरण भए तापनि मिलाएर बढ्न सक्ने समय हो भने आज अध्ययनमा स्थिरतामा थोरै कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। मन चञ्चल भइदिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज स्वास्थ्य पक्षमा केही मानसिक पीडाहरू पनि रहन सक्ने समय हो। त्यसैले योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान, ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आफैमा रहेको शक्ति साहसको सही सदुपयोग गर्दै बढ्न सक्ने समय देखिन्छ। आज आफ्नो खुसीका लागि केही समय तपाईँले ब्रेक लिएर बढ्नुपर्ने समय पनि रहेको छ र आज केही निकट भविष्यलाई राम्रो बनाउनका लागि सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्नो साहसीपनद्वारा पुरा गर्दै बढ्न सक्ने समय हो। श्रमिक वर्ग कामदार वर्गहरूका लागि तपाईँको भाग्य मेहनत दुवैले साथ दिन सक्ने समय रहेको हुँदाखेरि आज केही खुसीको माहौल छाउन सक्ने समय पनि रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा इष्ट मित्र साथीभाइ सङ्गीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय पनि देखिन्छ। आज भौतिक स्रोत साधन जुट्नाले तपाईँको योजनाहरूलाई पुरा गर्नका लागि वा योजनामा अगाडि बढ्नका लागि केही सहयोग पुग्न सक्ने दिन पनि रहेको छ। सहयोगीहरूले मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको हुँदाखेरि आज आफ्नो योजनामा बढ्न सहज वातावरण छाउन सक्ने समय हो। कृषि पशुधनको क्षेत्रबाट पनि तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय बन्ने छ। आज राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय हो। कुनै पनि कानुनी क्षेत्रमा हुनुहुन्छ भने केही शुभ खबरहरू मिल्न सक्ने समय रहेको छ। सामाजिक जीवनमा सक्रिय भइनेछ। आज मन प्रस्फुलित रहन सक्ने समय पनि हो भने आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आयको स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्ष पनि सकारात्मक बन्ने हो। व्यापार व्यवसायको क्षेत्रमा आज दिगो फाइदा लिन सक्ने समय रहेको छ। तपाईँले गरेको महत्त्वपूर्ण निर्णय र कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन मद्दत पुर्याउनेछ। आज पारिवारिक बीच सद्भाव बढ्न सक्ने व्यावहारिक पक्षहरूलाई पनि मिलाएर बढ्न सक्ने समय रहेको छ। धर्म कर्म परोपकारतिर तपाईँले ध्यान दिएर बढ्दाखेरि दिनलाई अझ राम्रो बनाउन सकिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ। मेहनत खर्चिए अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय पनि हो। आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुरामा आज सकारात्मक सूचनाहरू प्राप्त गर्न सक्ने, प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। स्वास्थ्य पक्ष पनि आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँ सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा कुनै पनि सृजनात्मक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आफ्नो काम कार्यहरूमा पूर्णता दिन सक्ने समय हो भने आज श्रमिक वर्गहरूलाई आफ्नो बोलीद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय रहेको छ। तपाईँ आफैमा सद आचरण आत्मविश्वास बढ्न सक्ने समय हो। दिन पनि लाभदायी देखिन्छ। आज आय इन्कमको स्रोत बन्न सक्ने समय रहेको छ र काम कार्यको क्षेत्रमा आफ्नो विश्वासयोग्य व्यक्तिहरूबाट कार्य व्यवहारमा साथ सहयोग प्राप्त गर्न सक्ने र प्रशंसा पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। कतिपय कार्ययोजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो भने आज कार्यक्षेत्रमा केही नयाँपनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज रोकिएका काम कार्यहरूलाई पुरा गर्न सक्ने समय हो। राम्रो कामको लेखाजोखा हुन सक्छ र काममा जस प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका महत्त्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने समय पनि हो। आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग केही निकटपन बन्न सक्ने समय रहेको छ। यो कुराले पनि तपाईँलाई सकारात्मक दिशामा बढ्नका लागि सहयोग पुग्नेछ। शुभचिन्तकहरूको भावना बुझेर बढ्दाखेरि तपाईँलाई केही फाइदा लिन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। ऋण लेनदेनको कार्यमा केही सहज महसुस गर्न सक्ने समय हो भने भाग्यले केही साथ दिन सक्छ। तर भाग्यले साथ दिन्छ भन्दैमा रातारात तपाईँ लट्रिने फस्ने भन्ने चाहिँ होइन। तपाईँले मेहनत गरेको क्षेत्रबाट प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुन सक्ने समय पनि रहेको छ। आज आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्नेछ। परिवार आफन्तजन कुल कुटुम्बसँगको सम्बन्धलाई सुधार गरेर सकारात्मक बाटोमा बढ्न सक्ने समय हो भने आज पति पत्नी बीच पारस्परिक सद्भावको भावना बढ्न सक्ने समय रहेको छ। आज भावनात्मक रूपमा सबैसँग
जीवनसँग निकटपन बढाउन सक्ने समय हो भने आज गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षहरूमा पनि केही सुधारको महसुस गर्न सक्ने दिन हो। तपाईँको आफ्नो प्रेम सम्बन्धका कुरामा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। आज अध्ययन अध्यापन पक्षमा पनि सकारात्मक गतिमा बढ्न सक्ने समय हो। स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। यसले गर्दा काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ। आज तपाईँको दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहज वातावरणको महसुस गर्न सक्ने समय हो। तपाईँका रोकिएका काम कार्यहरूलाई प्रयास गर्दा पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। आज आध्यात्मिक आस्था राखेर दिनको सुरुवात गर्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तारिफ योग्य काम सम्पादन हुन सक्ने समय रहेको छ र तपाईँको कामको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। ठुला व्यक्तिको साथ सहयोगले गर्दाखेरि काम कार्यमा थप हौसला बढ्न सक्ने दिन पनि रहेको छ। कामलाई सहज बनाउनका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय हो। वैदेशिक क्षेत्रका काम कार्यबाट पनि खुसी मिल्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि सकारात्मक दिन बन्नेछ भने आज प्रगति र सम्मानको योग पनि बनिरहेको अवस्था रहेको छ। प्रयास गर्दाखेरि नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यावसायिक गतिविधिका कुरामा सामान्य ढिला सुस्ती नै भए तापनि तपाईँले आफ्नो बल बुद्धिको सही सदुपयोगले गर्दाखेरि पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफैले केही हेलचेक्राइ गर्नुहुन्छ, लापरवाही गर्नुहुन्छ भने काम कार्यमा केही ढिला सुस्ती भइदिन सक्छ। सोचे अनुसार सबै कुराहरू पुरा नहुन सक्छन्। त्यो कुरामा आफै सजग रहनुहोस्। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी हुन सक्ने समय पनि रहेको छ र तपाईँको कार्य व्यावसायिक पक्षलाई राम्रो बनाएर आफ्नो लक्ष्य गन्तव्यतिर तपाईँ अग्रसर हुन सक्ने दिन रहेको छ। गरेको काम कार्यको क्षेत्रबाट तात्कालिक रूपमा केही फाइदा लिन सक्ने समय पनि बन्नेछ। आज तपाईँको आफन्त परिवारको साथ सहयोग मिल्न सक्ने समय हो। व्यावहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा निकटपन बढ्न सक्ने, सामान्य घुमफिर जस्ता कुराहरूमा सहभागी हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय रहेको छ। आज पढाइ पक्षमा अग्रगतिमा अगाडि बढ्न सक्ने समय हो भने जीवनशैली थोरै मनोरञ्जनात्मक बन्न सक्छ। अपच खाने कुराहरूमा सामान्य ध्यान दिँदा अझ राम्रो बन्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। आदरणीय दर्शकवृन्द, तपाईहरू सामु मैले चन्द्रमाको गोचर भेद अनुसार आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरू दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, हामीले राशिफल चन्द्रमाको गोचरको आधारमा भनिने हुँदाखेरि कतिपय कुराहरू तपाईँको जीवनमा मेल खाइरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। किनभने ग्रह दशा कमजोर छन् भने सबै कुरा मिल्छन् भन्ने चाहिँ हुँदैन। र पनि तपाईँले शुभ अशुभ समयको जानकारी लिएर समग्र राशिफललाई सुनेर तपाईँले दिनको मूल्याङ्कन गरेर आफ्नो योजनाहरूमा बढ्नुहुन्छ भने चाहिँ दिनलाई तपाईँले राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।